आजको हाइक चाहिँ हाम्रो यहाँबाट सुरु हुन्छ। म मेरो भान्जाहरू र भाइहरूसँग फुलचोकीको हाइकको लागि निक्लिँदैछु। फुलचोकी जाने चाहिँ हामी लग्ने हिलदेखि गाडी चल्छु गोदावरीसम्म। आज चाहिँ मेरो केटाहरू हेलो भन हेलो रुपेश, मेरो भान्जा र मेरो भाइहरू। बहुत बुरे लग रहे। तोबा तोबा तोबा, थारा मूड खराब कर दिया। स्टार्टिङ पोइन्ट चाहिँ यहाँबाट हुन्छ ठ्याक्कै। आज फुलचोकीको हाम्रो केटाहरू यार घरबाट फुलचोकीको हाइक चाहिँ यहाँबाट सुरु हुन्छ। लगभग 3 घन्टा लाग्छ अरे यहाँबाट जानु। र मेरो भाइ र मेरो भान्जाहरू आज फुलचोकी हाइकमा एकदम एनर्जीको साथ हिँडेको छ। अब यिनीहरूको एनर्जी कहिलेसम्म टिक्ला। यङ ब्लड मेरो दिपेश यङ ब्लड भनिरहेछ। हाम्रो सबभन्दा रोगी भान्जा चाहिँ हो, तपाईँले हेर्न सक्नुहुन्छ। 2 शब्द बोलिदिनुहोस् केटा ल। यस्तै हो, रमाइलो भइरहेको छ एकदम होइन। यो हप्तामा नभए महिनामा 1-2 चोटि चाहिँ हाइकिङ जानु पर्यो कि 5जना छ होइन। साला भाइको कुरा के गर्छ, एउटाले मर्निङ वाक बोलाएर किरण यहाँबाट सर्टकट बाटो आउँछ यहाँबाट आऊ भनेर चाहिँ कुरा मर्निङ वाक जाँदा पनि सर्टकट बाटो खोज्ने कुरा नगरे है केटाहरू। भेटेर बखरीको तालमा किन नहिँड्ने? यहाँ हाम्रो केटाहरूको चाहिँ कमेन्ट के आयो भने बखरी भने चाहिँ मेरो भाइ के सागर, अनि जस ढ्याँडे भने चाहिँ मेरो भान्जा सुइन भान्जाको। उनीहरूको तालमा चाहिँ कहिले नहिँड्नु धेरै दुःख पाउँछ कमेन्ट गरेको छ। मेन कमेन्ट दिने भने चाहिँ हाम्रो दिपेश अनि सानो नि विश्राम। केटाहरू लुगा फेर्दै कटु लगाएर हाम्रो अब जर्नी सुरु हुन्छ। अब यति हाइक हिँड्दा हाम्रो भान्जाले अब कपडा खोलेपछि आधा घन्टा पनि भएको छैन, 15 मिनटमा कपडा खोलेपछि त अझ माथि पुग्दा हाम्रो भान्जाले के खोल्छ होला तपाईँहरू सोच्नु त। दर्शन त गर्नु पाइन्छ। समझ रहे हो आप? समझ रहे हो? यहाँबाट चाहिँ फुलचोकी 10 किलोमिटर रहेछ। अब हामी ठ्याक्कै फुलचोकी आउनु कति 5 मिनट बाँकी, लगभग 7 किलोमिटर हो। हाम्रो चाहिँ अलिकति अब हिँडाइमा धेरै थाक्यो। अलिकति केटाहरूले डाइट अलिकति एनर्जी प्लस गर्नुको लागि हाम्रो बेस्ट वाइ चाउचाउ खाँदैछ हामी। बेस्ट भने हाइकिङ जाँदा यो चाउचाउ बिक्सुक त हुने।
अलिकति भए पनि यहाँ बसेर एकदम थचक्कै बसेर आफ्नो थकान मेट्दैछु। मेरो भान्जा समित हाम्रो चाहिँ अप्सनको बाटो अप्नाउनु खोज्दैछु। के हुन्छ यो बाटो हिँडेर हामी फर्किनुपर्छ कि न यो बाटो हाम्रो गन्तव्यमा पुग्छ थाहा छैन, तर हामी यही बाटो जाने प्लान गर्यो। हेर्न सक्नुहुन्छ यो बाटो, यो बाटो हिँडेको बाटो हो क्या, हिँडेको रुट हेर हो। यहाँ फोर्सोहरू खाइन्छ, यो बाटो पनि जान्छ जस्तो छ। यहाँदेखि चाहिँ हामी ग्रुपमा हिँड्यौँ है केटाहरू। हामी चाहिँ यस्तो बाटो केटाहरू जुगाबाट चाहिँ अब लास्ट डढाउनु हो। पानी पाउँछ भने एकदम 2-3 बोतल पानी ल्याएको थिएँ, सबै पानी सक्यो। मुख प्याक भइरहेछ। केटाहरू पानी खान नपाएर बोतलमा ल्याएको सबै सक्यो। लास्ट थाकिरहेछ, पानी छैन, अब के गर्ने। पानी नि नभएर टेन्सन भइरहेछ। हाम्रो पानी ल्याएको पनि लगभग दिइसक्यो। यस्तोको पानी खानु खोजिरहेछ। आर्मी ब्यारेक गएर डिसाइड हुन्छ हामी माथि जाने कि मुनि जाने भनेर। बाउले कुटेर दबी खानु दिएको जस्तो चाहिँ यार पानी के मेरो मजाक गइरहेको छ यस्तो पानीले। ठिक छ, फेसबुक पेज मात्र हो। महेन्द्र सिंह लिम्बू उहाँ चाहिँ पुतलीको बटरफ्लाईहरूको। तपाईँको चाहिँ म चाहिँ चराको प्लान्ट भनौँ न, शान्तिवन नर्सरी हो के अरे, फुल बिरुवाको पनि गर्छु। कसरी थाहा पाउनुहुन्छ यहाँ यसो? अनि यो त अनि त्यहाँदेखि न थाहा हुन्छ यस्तोहरू पाउँछ यहाँ भन्ने कुरा थाहा हुन्छ। गोदावरी नै घर हो नि त। यही हो अब चराचुरुङ्गी यहाँ छ, यहाँ बस्छ भने ठ्याक्कै थाहा प्रायः जस्तो यताउता थाहा भइसक्यो। मेरो चाहिँ त्यो भेटेको एउटा सर्कललाई अब धेरै पुतलीमा एउटा देख्छ है, पुतलीको एउटा देख्छ। ल हामी पेजमा फलो गरिदिन्छ है। गर्नु होला हजुरले। हामीले अब पसल एउटा भेट्सरी माथि गएपछि त्यहाँबाट पुग्दो पानी किन्नी हो, जति भए पनि करोडौँ भए पनि। होटेल पनि भेट्यो, एकदम रमाइलो लाग्यो। अब चाहिँ हामी खानु पाएपछि चाहिँ हाम्रो केटाहरू एकदम हिँड्नु छ। हामी यही हेर्नुको लागि आएको, पछाडि हेर्नु सक्नुहुन्छ। दुई शब्द बोल्दै ल। आजको हाइकिङ कस्तो थियो? एडभेन्चर एकदम। पानी नपाएर माछा र जस्तो पाइ त्यस्तै पानी पनि खाएँ है हामीले चाहिँ। म त डुपेसले खाएँ। हाम्रो उठहरू उठे भन्नु नि, जहाँ त पानी नखानु मेरो उठ होइन त, तेरो पानी नचाहिँ नि। भ्यू चाहिँ यस्तो हो, हेर्नु सक्नुहुन्छ। तँलाई हाइकिङ चाहिँ कस्तो लाग्यो रुपेश? तँलाई बबल लागेको छैन? तपाईँको फ्रस्ट्रेसन निकाल्नुको लागि के भन्नुहुन्छ भन्नु? दोहोरो बोलाइरहेछ। हामी वहाँ गएर चाहिँ एकदम राम्रो मिठो हामीले जे चिज ल्याएको छ मिठो साथ खान्छु। यस्तो भोक लागिरहेको छ, यस्तो खानी हुने, यस्तो खाने बरु तलाउँदा बरु हिँड्नु नसकोस्। इतना सुकून। यस्तो पसिना लास्ट।
लास्ट गाह्रो हाम्रो केटाहरू चाहिँ यता जाने हो नि भन्छ एकताले तिम्रो गुनासो भनिदेऊ त हाइकिङ ग्रुप अब चाहिँ के गर्ने तिमीले भन न भन जाने बित्तिकै लिभ गरिदिने हो यस्तै नै हो नि भान्जा मेरो भान्जा चाहिँ लास्टै थाकेर लुवाटै फर्किसक्यो मेरो भान्जा कैसी अपमानजनक बातें कर रहा है लड़का ये अश्लील है ये लोंडा ठिक छ यतिकै मन त नथाक्यो भने त हाइकिङ गएको के मजै भयो अब दाइ कति मिनट लाग्छ 5 मिनट थ्याङ्क यू यो आर्मी क्याम्पको नाम चाहिँ श्री सूर्य दल कमान रहेछ के किन्ने हो म यहाँ चरा छ फाइनली हामी फुल्चौकी आइपुगिसक्यो अनि धेरै रहेछ त यार 2700 उचाइ रहेछ धेरै त हुनु काले यो चाहिँ भने यहाँ बसिरहेको रहेछ मन्दिरहरू फाइनली हामी फुल्चौकीको टपमा आइसक्यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ एकदम बाँदर लागेको छ हेर्नु त दिवेश कस्तो लाग्यो त भन्छ ल एकदम बवाल लाग्यो होइन एकदम क्या गरी महिनामा जाडो महिना फिल भइरहेछ लास्टै अनि मेरो भान्जा स्विट भान्जा एमसम भान्जालाई कस्तो लाग्यो रमाइलो लागेर तर पिडालु चाहिँ लास्ट यहाँ एक फुटा पिलाडो हुन्छ नि के भन्छ के भन्छ खोइ फेरि भन त पिडालु फेरि भन पिडुला भन न मेरो डट भन्छ चाहिँ यहाँ ढल्किसक्यो बोल्ने अवस्थामा छैन रुबेशलाई चाहिँ कस्तो लागिरहेछ म त एकदम आजको एक्सपिरियन्स एक्साइटेड थिएँ दुःख के भन्छ त्यसलाई एकदम एकदम हाइकिङको रुट एकदम लास्टै गाह्रो भयो भने यहाँ आएपछि चाहिँ आनन्द 4 घन्टा लाग्यो 6 घन्टा लाग्छ भनेर चाहिँ हामी तर हामी यङ केटाहरू भएर 4 घन्टामा कम्प्लिट गरिसक्यो यो डाँडा 4 घन्टा लाग्यो दाजु आज चाहिँ यहाँ आउँदा एकदम लास्टै
मलाई देखाएको छ नबी थाक्ने यार लास्टै गाह्रो भयो एकदम यो त लास्ट डिफिकल्ट हाइक भयो लास्टै तर पनि एकदम यहाँ आएपछि यस्तो अनुकूल वातावरण यहाँको चिसोले गर्दा एकदम मन आनन्दित भएको छ एकदम हेर्न सक्छ तपाईहरु भ्यू अब तो सच बोल दे भोसड़ी के भ्यू त छैन यहाँ तुवालो लागेर भ्यू ति छैन तर पनि हामी फुलचोकी डाँडा 2700 मिटर माथि छ अब यहाँबाट बादल के रे उसुहरू कुइरोहरू फुलेपछि भ्यू देख्ने आशामा छु कस्तो हुन्छ के छ 2700 मिटर माथि छौँ है फुलचोकी डाँडामा बादल फुलचोकीको चाहिँ मौसम चाहिँ हेर्न सक्नुहुन्छ यस्तो ताले खुलेको छैन जम्मा टपमा आएर यहाँको अब एकदम चिसो हावा दादाई राहत बसमा गाडी साला भोसडी के यो गाडी हायर गरेर हाइकिङ गर्नु त अब जाँदा धेरै थाक्यो आउँदाखेरि गाडी नै हामीले गेटमा थिएन हामी झर्दैछौँ पनि